र जुगा आउन लाग्यो पहिले चाहिँ ब्रिटिस आर्मी भन्थे अब जुगा आउन लाग्यो अरब र मलेसिया भन्छन् बालेन शाहले सेन्सिबल कुरा गरेको अब तपाईँको के गर्ने खाली ठाउँ छ भनेर टुडी खेल अब पसल राख्न दिने मैले गफ गरेको होइन यहाँबाट फर्केर जाँदा हेर्नु होला तपाईँले बाटोमा सयजना मान्छे हिँड्दा चालिसजना वृद्ध ब्रिद्द वृद्ध ब्रिद्द हुनुपर्थ्यो यो देशको चाहिँ जनसङ्ख्याको आँकडाले त्यही भन्छ तपाईँ त्यो चालिसजना होइन दुईजना तिनजना पनि देख्नुहुन्न संविधान भनेको केही पनि होइन हेर्नुहोस् संविधान नभएका मुलुकहरूले पनि धेरै राम्रो काम गरेका छन् यो देशको गार्जियन कोही पनि भएन जनताले जसलाई गार्जेन बनायो उनीहरू त धेरै हदसम्म लुटेर देखिए कतिपयलाई चाहिँ नेपाल चाहिएको हो संविधान चाहिएको होइन यो देश विकास गर्नलाई संविधान घाँडो थिएन है हिजोको राजा पनि गाँडो थिएन परिवर्तन गर्ने फोर्स राजनीतिमा छैन हाम्रो प्रधानमन्त्री जानुहुन्छ जा एउटा प्रस्ताव लिएर विदेश भ्रमणमा अर्को कुरामा सही गरेर आउनुहुन्छ किनभने हामीसँग एजेन्डा छैन हामी, हामी अर्काका लागि प्रयोग हुन्छ अनि देश कसरी बन्ला त मलाई तपाईँले यदि नेपालको पावर मेरो खल्तीमा राखिदिनुभएको है मैले पहिले नेपालमा यो शत प्रतिशत सबै नेपालीलाई चाहिँ अध्ययनको अवसर दिने थिए हरेक विद्यार्थीलाई चाहिँ यो क्वालिटी एजुकेसन छ पहिले पहिलेका नेताहरूले भन्दथे आजकलको नेताको मुखबाट यो कृषि भन्ने कुरै आउँदैन कति निर्दयी राज्य छ हामीसँग जुनसुकै पार्टी होस् मलाई मतलब छैन देशको संविधानले जे भन्छ तिमीले पुर्याउनु पर्छ होइन भने यहाँबाट आफ्नो चाहिँ बटुको बोक जाऊ नेपाल सरकारले पुग्दो गरी कर्मचारीलाई पैसा दिँदैन तर घुसखाना जति पनि दिन्छ खालि एउटै शर्त छ हाकिमलाई पनि खुवाउनुहोस् नेपाली बोल्ने भन्दा हिन्दी बोल्ने धेरै सुनिन लागिसक्यो लड्ने भनेको बन्दुकले होइन लड्ने भनेको आस्था र विश्वासले हो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु भ म त लयर हो होइन बाई ट्रेनिङ हामी त देशका रूपमा समाप्त हुँदैछौँ यदि यही हाम्रो विकास हो भने हाम्रा छोरा नातिले यो देश भोग गर्न पाउने छैन डाक्टर साहब स्वागत छ सा। नमस्ते डाक्टर साहब म विषयवस्तुको उठान गर्छु हामीले हालसालै संविधान दिवस मनायौँ बहत्तर साल यता आठ वर्ष बितिसकेको रहेछ तर त्यो संविधानप्रति पनि सबैले अपनत्व महसुस गर्न सकेको देखिएन त्यो संविधानले अपनाएको व्यवस्थाप्रति बरु दैनन्दिन वितृष्णा चाहिँ व्यापक रूपमा फैलिँदै गइरहेको छ के कारणले होला डाक्टर साहब कारण त के हो भने सबैभन्दा प्रष्ट कारण के हो भने mm -hmm. नयाँ संविधानले नयाँ कुरा जे जे दियो त्यसले नेपाली जनताको अवस्था उसको वास्तविक अवस्था छ त्यसमा परिवर्तन कति आयो त भनेर हेर्न चाहन्छन् mm -hmm. अनि त्यो परिवर्तन चाहिँ असाध्यै कम त्यो पनि नदेखिने खालको अनि त्यो पनि आम चाहिँ गरिब निमुखा तपाईँको पछाडि परेका शोषित पीडित जनता माझ त्यो चाहिँ क्लियरली आउन सकेन अनि त्यो कारणले मान्छेलाई लाग्छ कि संविधानै आएर पनि के भयो त आखिर त संविधानले अवस्थामा परिवर्तन गरेको छैन भन्ने कुरा त्यो हो लाग्छ अब यो संविधान ल्याउनलाई माओवादीले त्यत्रो धेरै मानिसहरूको हत्या गर्यो राज्य पक्षबाट पनि हत्या भयो सात दशकदेखिको नेपालीहरूको सपना पनि भनियो अनि संविधानको दोष त्यस्तो खालको दोषी संयौँको बलिदानबाट प्राप्त भएको संविधान सबैलाई चाहिँ नि उमङ्ग दिन नसक्ने कस्तो खालको संविधान त यो होइन संविधान त मलाई लाग्छ प्राय एउटा राम्रो संविधानको लिस्टमा हामीले यसलाई लेख्न सक्छौँ हजुर त संविधानको मूल्य मान्यता जुन संरचनाहरू छन् यसका चाहिँ प्रावधानहरू छन् या यसले जुन कुराप्रतिको प्रतिबद्धता व्यक्त गर्दछ त्यस इस हिसाबले त यो राम्रो संविधान हो तर अब हामी राम्रो संविधान कसको हातमा भनेको भन्ने बित्तिकै अनि के भन्नु पर्यो भने त्यस्ता मान्छेहरूको हातमा जसको प्रतिबद्धता चाहिँ छैन त संविधान कार्यान्वयन गरे त राम्रो हुन्छ अनि पो त्यसले परिणाम दिन्छ अनि अवस्थामा परिवर्तन आउँछ त त्यो हुन नसकेको अवस्था छ र हाम्रो देशमा खास गरी संविधानहरू बन्ने या जुन जारी भएका संविधानहरू छन् त्यसलाई फाल्ने यो नेपाली जनताको मात्र चाहिँ औकातको कुरा छैन यसका विभिन्न कारणहरू छन् जसमध्ये जति आन्तरिक कारण छन् त्यति बाह्य पनि छन् त संविधान परिवर्तन गरेर डेमोक्रेसी आउने होइन हामीसँग यसभन्दा पहिले पनि संविधान थियो प्रजातान्त्रिक संविधान नै थियो तर जब त्यसले परिणाम दिन लाग्यो अनि माओवादी युद्ध सुरु भयो देशमा जनयुद्ध भनियो अब त्यो जनयुद्ध व्यवस्था फाल्नलाई प्रेरित भयो उसले के देखेन भने जस्तो संविधान थियो जस्तो हाम्रो देश थियो जस्ता किसिमका जनता थिए सम्भवतः त्यो नै एउटा सबैभन्दा सस्टेनेबल संविधान थियो राजा पनि थिए व्यवस्थाहरू पनि थियो प्रजातन्त्र पनि थियो र धान्न सक्ने किसिमका हाम्रा इन्स्टिट्युसनहरू पनि थिए अहिले चाहिँ के भयो भने हाम्रो इन्स्टिट्युसनहरू एकदम विक भए यो देशको गार्जियन कोही पनि भएन जनताले जसलाई गार्जियन बनायो उनीहरू त धेरै हदसम्म लुटेर देखिए अनि त्यस्तो अवस्थामा संविधानको ओनरसिप कसले लिने त त्यो हाम हाम्रो समस्या के हो भने संविधान छ त्यसको स्वामित्व छैन कतिपय मान्छेलाई संविधानै चाहिएको थिएन कतिपयलाई चाहिएको थियो तर फरक खालको कतिपयलाई चाहिँ नेपाल चाहिएको हो संविधान चाहिएको होइन अनि यस्ता किसिमका र कतिपयले बुझ्दै बुझ्दैन देश अनि हामी राजनीतिक जुन एलिमेन्टहरू छौँ देशमा उनीहरूले संविधानलाई आफ्ना लागि कति यसले अपर्च्युनिटी दिन्छ अवसर दिन्छ त्यति मात्र हेरे हामीले कसरी जनताप्रतिको उत्तरदायित्व निर्वाह गर्छौँ त्यो चाहिँ हेर्न सकेन अनि त्यस कारणले गर्दाखेरि अब राम्रो संविधान भए पनि हिजोभन्दा प्रगतिशील हिजोभन्दा प्रजातान्त्रिक हिजोभन्दा सहभागितामूलक र चाहिँ क्वालिटीकै हिसाबले पनि हिजोभन्दा धेरै राम्रो भए पनि हाम्रो संविधान राम्रो देखिन सकेको छैन त किनभने त्यो निष्ठापूर्वक त्यसलाई कार्यान्वयन गर्ने हामी कहाँ चाहिँ नेतृत्व छैन र हाम्रो अहिलेको राजनैतिक वृत्तको एउटै उद्देश्य छ कसरी सरकारमा पुग्ने सरकार निर्माण गर्ने र राज्य र प्रणालीको दोहन गर्ने त उसका लागि चाहिँ पावर जनतालाई सेवा गर्नका लागि होइन आफूलाई चाहिँ एउटा राम्रो कितामा उपस्थित गराउने कमाउने राम्रो किसिमले चाहिँ राम्रो जीवन बाँच्ने छोराछोरीलाई विदेशमा पढाउने विदेशतिर पठाउने अनि यहाँनिर गरिब गुरबालाई शासन गर्ने अनि त्यो दृष्टिकोणले गर्दा हामीलाई समस्या देखिएको हो त पार्टीगत रूपमा पार्टीको कुनै पनि पार्टी नेपालको त्यसको औचित्यमा प्रवेश गर्नुभयो भने उसको विधान हेर्नुभयो मेनिफेस्टो हेर्नुभयो जनता समक्ष ल्याइएको कार्यक्रम हेर्नुभयो भने कुनै पनि चाहिँ नराम्रा छैन सबै राम्रा छन् त राम्रो कुरालाई नै अघि सारेर रा राजनीति गरिएको छ तर राम्रो काम चाहिँ गरिएको छैन त जे जति राम्रो काम भएका छन् अब त्यो भनेको एकदमै कम हो नभए तपाईँको दस वर्षको अवधिमा नौ वर्षको अवधिमा हाम्रो यो देशले काँचुली फेर्न सुरु गरिसकेको हुन्थ्यो त दस वर्षमा धेरै कुरो हुन्छ हामी कहाँ किन भइरहेको छैन भने हिजो पनि यो देश विकास गर्नलाई संविधान गाँडो थिएन है हिजोको राजा पनि गाँडो थिएन हिजोको न त चाहिँ हिजोको अवस्थाहरू गाँडो थियो हामी सही बाटोमा जान सक्थ्यौँ तर के हो भने राजनीति गर्ने मान्छेहरूप्रति राष्ट्रवादको अभाव के गर्दा हामी सस्टेनेबल हुन सक्छौँ के गर्दा हाम्रो दिगो विकास हुन्छ हाम्रा चाहिँ मान्छेले अपर्चुनिटी पाउँछन् अनि त्यो राष्ट्रवादको प्रवर्धन हुन्छ भन्नेतर्फ सोच्न नसकिएको कारणले गर्दा अनि हामी जहाँको त्यहीँ छौँ यो त के हो भने तपाईँ देख्नुहुन्छ ठुलो ठुलो मलहरू खुलेका छन् कार्पेटका पसलहरू छन् एक सय एक होइन तपाईँले देख्नुहुन्छ विदेशीहरूले यो टायल बेच्नेदेखि लिएर घर निर्माणमा सबै विदेशीहरूले छाएका छन् त त्यसले हाम्रो देशलाई के दिएको छ के सीमित पुँजी भएका मान्छेहरूलाई स्रोत र साधन खर्च गर्नका लागि एउटा अवसर जुटाइदिएको छ आम मान्छेको त बिचरा यो देशमा जति जन्मिन्छन् अरब जानलाई जन्मिन्छन् मलेसिया जान जन्मिन्छन् युरोप अमेरिका पाए चाहिँ उतै हराउँदो हुँ भनेर जन्मिन्छन् त यहाँ यही देशमा हामी यी सबैलाई धबाएर यो देशको चाहिँ के हो भने जुन एउटा स्वामित्व <laughs> भी हो हामी लिन्छौँ भन्ने जेनेरेसन त हामीले तार गर्न सकेको छैन हाम्रो युनिभर्सिटीमै म काठमाडौँ विश्वविद्यालयमा पढाउँछु हेर्नुहोस् मेरो विद्यार्थीहरूमा भोटिङ गर्नुभयो भने हरेक मान्छेले किन पढ्यो भन्यो भने यो डिग्री लिने अनि त्यसपछि अमेरिका युरोप जता हुन्छ लाग्ने हो भन्छ उसँग के सर्टिफिकेट छ भने म अमेरिका युरोप अस्ट्रेलिया कतै बिकिहाल्छु भन्ने उसलाई लाग्दछ अनि यो देश कसले त बुढाखाडा हिजोको इन्कम्पिटेन्ट मान्छेहरू या त्यस्ता मान्छेहरू जसको रेलिभेन्स बिस्तारो समाप्त भइसक्यो देश एकदमै प्रतिस्पर्धात्मक अवस्थामा छ युवा नेतृत्व पढै लेखेका मान्छेहरू अलि संसार देखेका मान्छेहरूले राजनीति गर्नुपर्ने होइन र हामी कहाँ के भइरहेको छ भने राजनीतिमा नै परिवर्तन गर्ने फोर्स राजनीतिमा छैन होइन पैसाको चाहिँ यो अन्तर्राष्ट्रिय प्रणाली बुझ्न सक्ने फोर्स पनि छैन उसले त्यो के हो भने नेपाललाई प्रतिस्पर्धात्मक बनाएर यो साउथ एसियामा या हाम्रो सेन्ट्रल एसियामा या भनौँ यो एसिया पेसिफिक रिजनमा कसरी अवतरण गराउने भन्ने कुनै सपना छैन होइन हाम्रो प्रधानमन्त्री जानुहुन्छ एउटा प्रस्ताव लिएर विदेश भ्रमणमा अर्को कुरामा सही गरेर आउनुहुन्छ किनभने हामीसँग एजेन्डा छैन हामी अर्काका लागि प्रयोग हुन्छौँ र हाम्रो आफ्नो आवश्यकता के हो त्यो हामी हेर्दैनौँ अनि यति कुरो हुन्छ भने अनि देश कसरी बन्ला त देश बन्दाखेरि कम्तीमा एजेन्डा हाम्रो हुनु पऱ्यो नि जस्तो मलाई तपाईँले यदि नेपालको पावर मेरो खल्तीमा राखिदिनुभएको है मैले पहिले नेपालमा यो यो शत प्रतिशत सबै नेपालीलाई चाहिँ अध्ययनको अवसर दिने थिएँ हरेक विद्यार्थीलाई चाहिँ यो क्वालिटी एजुकेसन छ सबै कुरोको दैलो खोल्ने भनेको त्यो हाम्रा मान्छेले गाडीको दैलो मात्र खोल्न सिके नभए सबै कुरोको दैलो खोल्ने भनेको शिक्षाबाट हो र त्यो हामी दुई चार शब्द बोल्छौँ लेख्छौँ र चाहिँ एउटा के भनेदेखि नेपालको एउटा शिक्षित समुदायका रूपमा आफूलाई आफ्नो पहिचान चाहिँ व्यक्त गर्दछौँ के के कारणले भने कि बेलैमा नेपाल सरकारले गाउँमा चाहिँ स्कुल खोलिदिएको थियो होइन एक रुपियाँ फी तिरेपछि पढ्न पाइन्थ्यो मैले दस क्लासमा पढ्दा एघार रुपियाँ थियो फी मैले पिएचडी गर्दा पनि साठी रुपियाँ तिरेको हो भारु है त्योभन्दा बढी यो जिन्दगीमा कहिले फी तिरिएन यो देशले लगानी गरेको थियो त्यो लगानीले दिएको अवसर मैले पाएको हो तर कति दुर्भाग्य छ हाम्रो देशमा म जतिको अवसर पनि आजका मितिमा हामी एक्काइसौँ शताब्दी भन्छौँ आम नेपालीले पाएको छैन त शिक्षालाई कम्पलसरी गराउने अनि त्यो त्यसले हरेक मान्छेका लागि अब एउटा लाइफमा भिजन दिन्छ मिसन दिन्छ उसले म कसरी बन्ने भन्ने बारेमा अरूले अब उसलाई हात समाउने औँला समाउनु पर्दैन ऊ के हो भने स्कुल जान थाल्ने बित्तिकै सपना देख्न सुरु गर्छ मेहनत गर्न सुरु गर्दछ उसको त्यो के हुन्छ भने कल्चर संस्कृति उसले स्थापित गर्दछ होइन त त्यो त्यो संस्कृतिबाट लाभान्वित हुन्छ अब हाम्रा मान्छेहरू हाम्रो देशमा शिक्षाका लागि लगानी नै गरिएको छैन हामीले त हाम्रो राष्ट्रिय आयको चालिस पैँतालिस प्रतिशत शिक्षाका लागि खर्च गर्ने हो र हाम्रा जुन युवाहरू छन् तिनीहरूलाई यति शक्तिशाली बनाउने हो कि हाम्रा छिमेकीलाई यसरी चुटकी बजाएर उनीहरूले परास्त गर्न सकुन् अनि सबै लगानी नेपालमा हुन्छ सबै नेपालीले चाहिँ अपर्च्युनिटी पाउँछन् अनि इम्प्लोयमेन्टको चाहिँ प्रब्लम हुँदैन व्यक्तित्व विकासको अवसरका लागि विदेश जानु पर्दैन न त अरबको चाहिँ तातो घाम न मलेसियाको जङ्गल र चाहिँ तपाईँको लामखुट्टे त त्यो गर्नका लागि बेसिकल्ली शिक्षामै कन्सन्ट्रेट गर्नुपर्छ अनि अर्को हामीले अब हाम्रो सरकारले कहिले पनि बुझेन पहिले पहिलेका ने mm -hmm. नेताहरूले भन्दथे आजकलको नेताको मुखबाट यो कृषि भन्ने कुरै आउँदैन रेलको कुरा गर्छन् uh -huh. हाइवेको कुरा गर्छन् फास्ट ट्र्याकको कुरा गर्छन् यसबाट को भन्दछ कृषक भन्दछ जसले माटो खनी खोस्री खान्छ उसको जिन्दगी कसरी बनाउने uh -huh. नेपालका असी प्रतिशत मान्छे त्यही माटो खो चाहिँ खोस्रेर खनिखोस्री खान्छन् त उनका लागि हामीले हाम्रो राज्यले के दिन्छ केही पनि दिँदैन कति निर्दय राज्य छ हामीसँग त न बिउ दिन्छ न पानी दिन्छ न उसका लागि चाहिँ पहिले पञ्चायतले बरु एग्रिकल्चरल टुल्स इन्क के अरे कर्पोरेसन भनेर खोलेको थियो खुर्पी र हँसुवा बनाउने संस्थाहरू थिए गाउँ गाउँमा पुर्याउने एउटा चाहिँ प्रष्ट आधारहरू थिए त्यस्तो किसिमको संरचना बनेको थियो एग्रिकल्चरमा एक्सटेन्सन सर्भिस हुन्थ्यो सब्सिडी दिने सिस्टम थियो मान्छेले गाउँ गाउँमा चाहिँ हामी केटाकेटी हुँदै पम्पसेटहरू देख्यौँ हु। हुँ। होइन ट्र्याक्टरहरू देख्यौँ हु। खोइ कहाँ गयो आज आजकल ट्र्याक्टरले त फोहर मात्र फाल्दछ काठमाडौँको फोहोर अब तपाईँको एग्रिकल्चर क्षेत्रमा त्यसको प्रयोग हुँदैन खेतबारी बाँझो छन् मान्छे सबै सहरतिर लागे अब जति जङ्गल थियो कि बाँदर छन् कि चाहिँ तपाईँको वनमारा छ यो होइन नि त किनभने हाम्रो राज्य संस्था कृषिका लागि उसको कुनै भिजन छैन किताबमा लेखेर के गर्ने पैसा छुट्याउनु पऱ्यो नि हामीले अरू सबै कुरो चाहिँ बन्द गरेर अनि पहिले मैले भने शिक्षा त्यसमा पनि माध्यमिक र आधारभूत शिक्षा त्यसपछि चाहिँ अनि हामीले कृषि कृषिमा पनि हाम्रो के छ भने यो आम जनताको चाहिँ आवश्यकतालाई सम्बोधन गर्ने त्यति मात्र गऱ्यौँ भने अनि रहेसेको पैसाले हामीले स्वास्थ्यका लागि खर्च गर्न सक्छौँ अरू कुरोलाई दुई चार वर्ष पर्खिए हुन्छ आखिर यसै मलेसिया जान्छन् यसै अरब जान्छन् उसै जान्छन् हामी कम्तीमा अलि धैर्य राखेर नेपालको मानव शक्तिको विकास गरौँ मानव शक्ति हेर्नुहोस् म मैले मौ, मौ, भने कि हामी जति युनिभर्सिटीमा हामी देख्दा जाउँ कोही मान्छे क्वालिटी एजुकेसन दिनुहोस् काठमाडौँ विश्वविद्यालयको एउटा इक्जाम्पल धेरै भने जस्तो लाग्न सक्छ तर एउटा ग्रेजुएट बेरोजगार भएर बसेको हुँदैन उसले जब पाउँदछ क्वालिटीले हो नि त उसले विदेशै जान पाउँछ त विदेश जानलाई यो माग्ने पनि आएर चाहिँ ने माग्ने देश भनेको नेपाल हो नेपाली माग्न कहीँ गएका छैन उनीहरू क्षमताका कारणले गएका छन् लेबरको स्किलका कारणले होस् अनेस्टीका कारणले होस् उनीहरूसँग केही किसिमको प्रतिभा भएको कारणले होस् गएका छन् नि त अनि उनीहरूलाई केले त्यो दियो त अवसर भन्दा शिक्षाले दियो अनि हामी शिक्षालाई हेर्दैनौँ शिक्षा भए पो त उसले कसरी आफ्नो व्यक्तित्व विकास गर्ने त हामीले संविधानमा सबै कुरा राख्यौँ संविधानमा हरेक कुरा छ तर संविधानले के हो भने निष्ठा त दिँदैन निष्ठाका लागि त मान्छेले त्यो के हुन्छ भने पढ्न पाउनुपर्छ लेख्न पाउनुपर्छ अनि जुन नेतृत्व वर्ग चाहिँ आफूले कमाएर छोराछोरीलाई अमेरिका बेलायतमा घर बनाउन सिकाउने खालको छ पढेर यहीँ आऊ मेरो ठाउँमा तिमीले राजनीति गर्नुपर्छ भन्न सक्दैन अनि त्यो नेतृत्ववर्गले देश बनाउँछ त त्यसैले अनि हाम्रो जनताको समस्या छ किनभने हाम्रो जनतालाई पार्टीहरूसँग साइनो गाँसिन्छ कोही काकाको पार्टी हुन्छ कोही मामाको पार्टी हुन्छ कोही दिदीको पार्टी हुन्छ अनि यस्तो हिसाबले तपाईँको जनता भिराए बन्दछन् उनीहरूमा त्यो के भने जागरुकता हुँदैन अधिकारका लागि दाबी गर्ने त्यो चुनौती दिने उनीहरूसँग व्यक्तित्व हुँदैन जुनसुकै पार्टी होस् मलाई मतलब छैन देशको संविधानले जे भन्छ तिमीले पुर्याउनु पर्छ होइन भने यहाँबाट आफ्नो चाहिँ बटुको बोक जाऊ त्यो मान्छेले शासन गर्दछ जोसँग क्षमता छ भन्ने थियो नि त अनि हामी कहाँ छैन हामी त तिन पुस्तादेखि वामपन्थी हुन्छौँ तिन पुस्तादेखि चाहिँ घामपन्थी हुन्छौँ अब हाम्रो उद्देश्य के हो भने संविधानलाई एउटा मूल्य मान्यताको दस्तावेजका रूपमा प्रयोग गर्ने तर नेतृत्वले चाहिँ नीति तथा कार्यक्रम ल्याउँछ जनताबाट अनुमोदन गराउँछ अनि हाम्रो जनताको नागरिक शिक्षा छैन ना। के लाग्दछ भने कि यो आफ्ना मान्छेलाई भोट दिनुपर्छ राम्रा मान्छे खोज्दैन उसले अनि राम्रा मान्छे नखोजेपछि इन्कम्पिटेन्ट मान्छेले देशलाई शासन गर्छन् तपाईँ के हो भने एउटा सानो कम्पनीले एउटा चाहिँ सानो अफिसका लागि हेल्पर राख्नु पऱ्यो भने पनि त्यो विज्ञापन गर्दछ पच्चिसजनालाई इन्टरभ्यू लिन्छ होइन उसको नियत हेर्दछ उसको क्षमता हेर्दछ एउटा हेल्पर राख्दा हामी त्यो रूपमा देश बनाउनका लागि हेर्नु पर्दैन त अनि त्यो नभएपछि त अनि संविधानले के गर्ने संविधान भनेको त्यसैले त संविधान भनेको केही हो पनि होइन हेर्नुहोस् संविधान नभएका मुलुकहरूले पनि धेरै राम्रो काम गरेका छन् प्रजातन्त्र छ निष्ठा छ त्यहाँ कानुनको शासन छ तर संविधान छैन मुख्य कुरा के हो भने त्यो कुरो खोज्नु पर्यो जुन कुरो चाहिँ संविधानका लागि धेरै जरुरी छ अनि त्यो खोजिदिने चाहिँ जनताले खोजिदिने कि अथवा अब जनताले खोजिदिने भनौँ भने त्यो जनता त्यो हदसम्म कति सुसूचित हुने भन्ने विषय पनि त्यसमा जोडिएला नभए भने यहाँ यी जसले हामीलाई रुल गरिरहेका छन् उनीहरूको तर्क कस्तो छ भने हामी चुनावमा गकै हौँ जनताले हामीलाई जितेर पठाएकै छन् अब पार्टीभित्र पनि हेऱ्यो भने पनि त्यही तिनै व्यक्तिहरू माथिल्लो तहमा छन् जो व्यक्तिहरू आज तलबाट चाहिँ आलोचित छन् तर ती व्यक्ति नभई हुँदैन भन्ने शैलीले त्यहाँभित्र रहेका कार्यकर्ताले पनि जब उनीहरूको महाधिवेशन अथवा त्यो पार्टीको जे आन्तरिक लोकतन्त्रको अभ्यास हुन्छ त्यसमा पनि तिनै व्यक्तिलाई चाहिँ जितेर पठाइदिएको हुन्छ त्यो चाहिँ किन हुन्छ लाग्छ त्यो त मैले भने नागरिक शिक्षा नागरिक शिक्षा एकदमै जरुरी छ हजुर त हामी के भन्दा हेर्नुहोस् हाम्रो आन्दोलन भइरहेको छ बाटामा पसल थाप्न दिनु पर्यो त्यो यो बाटो हिँड्ने लाखौँ लाख मान्छेको अधिकार चाहिँ के हो हामीले फुटपाथलाई यदि व्यापारका लागि प्रयोग गर्ने हो अनि गाडी बालले सडकमा हिँड्ने हो भने अनि सामान्य मान्छेका लागि के विकल्प छ हो त्यो कुरो त हामी कहिले पनि सोध्दैनौँ अनि हाम्रो जनता सोझा साझा र प्राय जसो त्यस्तो किसिमको दृष्टिकोणहरू भएका छन् जसले चुनौती कुनै किसिमले पनि दिँदैन आफ्नो सङ्कीर्ण सानो स्वास्थ्यका लागि के अरे स्वार्थका लागि हितका लागि चाहिँ बोल्दछ चा। तर देश निर्माण गर्न त्यो सङ्कीर्णताभन्दा पनि साझा कुरामा महत्त्व दिनुपर्छ यहाँ फुटपाथकै पाटोमा नि लाग्छ अब जस्तो काठमाडौँ महानगरपालिका प्रमुखले सामाजिक सञ्जाल मार्फतै भर्खरै पनि हामी कुराकानी गर्दै गर्दाखेरि विभिन्न कोणबाट उहाँले त्यो फुटपाथको विषयमा धारणा सार्वजनिक गर्नुभएको छ त्यसमा सात आठवटा बुधामै उहाँले सार्वजनिक गर्नुभएको छ काठमाडौँ महानगरपालिकाको का प्रमुखको भनाइ सुन्ने हो भने त्यो फुटपाथ भनेको व्यापार गर्नको लागि बनाइने थल होइन त्यहाँ त सर्वसाधारण हिँड्ने नै भन्ने छ एउटा शासकको दृष्टिकोणबाट हेर्दा अब तल रहेका सर्वसाधारण हेर्ने हो भने त्यसो भए हामीले गर्ने के त राज्यले हामीले हामीलाई कहीँ न कहीँ त अवसर दिनुपऱ्यो नि गरेर खाना पनि नपाउनु भन्ने खालको तर्कहरू छ गरेर खान पाइन्छ नि गरेर खान पाइँदैन भनेर त मलाई लाग्छ हाम्रो मेयर साहबले पनि भनेको होइन त मेयर साहबले के हो भने एउटा पब्लिकको इन्ट्रेस्ट छ बेसिक युटिलिटिजहरू जो हुन्छन् mm -hmm. त्यसमा सामान्य मान्छेको इन्ट्रेस्ट छ तपाईँले ल ठिकै छ फुटपाथमा तपाईँ पसल थापिदिनुहोस् mm -hmm. होइन त्यसैनेरि चिया पसल चलाउनुहोस् तिनेरि चाहिँ लुगा कपडा बेच्ने पसल चलाउनुहोस् फलफुलको चाहिँ त्यो के भने ढाकीहरू राख्नुहोस् साइकलवालालाई बस्न दिनुहोस् अब बाटो हिँड्ने नानी सडकबाट हिँड्छ यो काठमाडौँमा तपाईँलाई थाहा छ कति मान्छेको चाहिँ यो एक्सिडेन्टमा कति साना नानीहरू पर्छन् इरेस्पोन्सिबल कुरा त जति पनि गरिदिन सकिन्छ हामीले त्यो साना बच्चाहरू जसलाई हिँड्ने ठाउँ हुँदैन ऊ त मोटर सँगसँगै हिँडिरहेको हुन्छ त्यो मान्छेको ज्यानको सुरक्षा कसले गर्ने यो चाहिँ तपाईँका हाम्रो पपुलेसनमा लगभग चालिस प्रतिशत मान्छेहरू वृद्ध वृद्धहरू छन् हो किन ब्रिद्द त्यो वृद्ध वृद्ध हेर्नुहोस् त्यो ज्यानको डरले सडकमा निस्कँदैनन् तपाईँ मैले गफ गरेको होइन यहाँबाट फर्केर जाँदा हेर्नु होला तपाईँले बाटोमा सयजना मान्छे हिँड्दा चालिसजना वृद्ध वृद्धा हुनुपर्थ्यो यो देशको चाहिँ जनसङ्ख्याको आँकडाले त्यही भन्छ तपाईँ त्यो चालिसजना होइन दुईजना तिनजना पनि देख्नुहुन्न किनभने उसका लागि सुरक्षा छैन हिँड्न सक्दैन मान्छेले धक्का दिन्छन् होइन अनि त्यस्तो चिप किसिमको राजनैतिक कुरा गरेर हुँदैन बालेन शाहले सेन्सिबल कुरा गरेको अब तपाईँको के गर्ने खाली ठाउँ छ भनेर टुडी खेल अब पसल राख्न दिने तपाईँ टुडी खेलको युटिलिटी आम नेपाली जनताका लागि केमा छ अनि त्यो चारजना मान्छेको समस्या छ तर त्यो समस्याको निराकरण खोजिनु पर्दछ तर त्यो चाहिँ सडक कहिले पनि तपाईँको पसल थाप्ने ठाउँ बन्न सक्दैन त्यो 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 कुरो यति बुझिदिनु हो भने जस्तै जसले आन्दोलन गरिरहेको छ मैले के भन्न सक्छु भने उनीहरू राम्रा मान्छे हुन् असल हृदयले त्यो त्यो आन्दोलन गरिरहेको छन् तर उनीहरूसँग कुनै रणनीति छ व्यवस्थापनको भने जस्तो मलाई लाग्दैन त हाम्रो मेयर साहबले गर्नुपर्ने के हो भने उनीहरूसँग बसेर अप्सनहरू डेभलप गर्ने हो तर त्यो अप्सन भनेको सडकलाई अकुपाई गर्ने होइन म त्यसको पक्षमा छैन मैले त आम जनताको कुरा गर्नुपर्छ कम्तीमा पनि यो जुन कमजोर वर्ग छ नि त्यसको कुरा गर्नुपर्छ तपाईँ काठमाडौँमा बिस हजार पसल थाप्नका लागि काठमाडौँको चाहिँ पचास लाख जनतालाई तपाईँ चाहिँ होस्टेज बनाउन सक्नुहुन्न त्यो एकदम प्रष्ट छ त्यो डाक्टर साहब अब यो जस्तो यो देशमा संविधान आफू अनुकूल मिच्ने लिएर जाने अथवा म पछिल्लो एउटा उदाहरण पेस गर्छु सुन काण्ड ललितारिवास काण्ड जुन काण्डहरू आए त्यसमा अमुक व्यक्तिलाई मुद्दा चलाउने अमुक व्यक्तिलाई मुद्दा नचलाउने राज्यले गरिरहेको अभ्यास पछिल्लो एउटा प्रकरण हेर्नु यही ललितारिवासमा पनि सर्वोच्च अदालतले दुईजना पूर्व प्रधानमन्त्री र एकजना मुख्य सचिव तत्कालीन जो हुनुहुन्थ्यो उहाँहरूलाई मुद्दा नचलाउनुको कारण के हो पन्ध्र दिनभित्र पेस गर्नुहोस् भन्यो अलि अगाडि त्यही यही नक्कली भुटानीदेखि अहिले पछिल्लो काण्डमा हेरियो भने केही दिन हिरासतमा राख्ने त्यस पछाडि साठी दिन हिरासतमा बसिसके पछाडि ल तपाईँको त यसमा चाहिँ रहन्छ अभियोग भनेर मुद्दा नै नचलाउने अभ्यास कस्तो हो त राख्छ अभियोग राज्य त्यो धेरै गलत हो तो तो <laughs> अब एउटा कुरा के हो भने हाम्रो जुन कानुनको शासनको संस्कृति छ नि त्यो संस्कृति यो दस बिस वर्षमा धेरै डिक्लाइन गऱ्यो अनि प्रायः त्यस्तो समाज जसले चाहिँ संविधान र रा राज्यका पद्धतिहरूमा बन्दुक तेर्स्याउँछ लडाइँ झगडा हिंसाका आधारमा शासनलाई क्याप्चर गर्छ वार्ताका आधारमा पावरमा चाहिँ एस्ट्याब्लिस हुन्छ चा। अनि यो जब चाहिँ एउटा सामान्य नियमका रूपमा आउँदछ अनि कानुनको शासनका हरेक ढोकाहरू बन्द हुन्छन् त जुन मान्छेले तपाईँ बन्दुक तेर्स्याएर लडाइँ गरेर शासन सत्तामा पुगेको छ उसलाई रुल अफ लसँग के लिनु दिनुहुन्छ उसले त पावरलाई क्याप्चर गर्ने हो र त्यो पावर कसका नाममा क्याप्चर गर्ने हो भने यही गरिब र निमुखाहरूको नाउँमा क्याप्चर गर्ने हो र एउटा चाहिँ एलिट वर्ग भएर शासन गर्ने हो हाम्रो त्यस्तो हुन गयो त हाम्रो चाहिँ अहिलेको पद्धतिमा के भयो भने कि कानुनको न्यूनतम शर्तहरू अहिले पुरा हुँदैनन् अनि भ्रष्टाचार किन भइरहेको छ भने पारदर्शिता छैन पारदर्शिता किन छैन भने कि राज्यको जुन मूल एउटा क्षेत्रहरूमा जसले शासन गरिरहेको छ के अरे प्रतिनिधित्व गरिरहेको छ आम जनतालाई उसलाई पनि त्यो प्रतिनिधित्वमा विश्वास छैन उसलाई लाग्दैन कि ऊ सेवा गर्न आएको हो उसलाई के लाग्छ भने जसरी भए पनि यत्रो खर्च गरेर चुनाव गरेर आएको छु अब कसरी सरी छोराछोरी पाल्ने अलिअलि त व्यवस्था गर्नुपर्छ भन्छ र अलिअलि व्यवस्था गर्ने नाउँमा बिस्तारो जुन सल्केको भुसकको आगो छ अहिले सिमदरबारसम्म पुगिसक्यो हाम्रो ब्युरोक्रेसी तपाईँ जागिर जोइन गरेको दिनदेखि हरेक कर्मचारीले उसलाई राम्रो पद कहाँ पाइन्छ राम्रो सरुवा कहाँ हुन्छ कहाँ चाहिँ अलिकति टेबुल मुनतिरबाट खान पाइन्छ कहाँ चाहिँ अब के भने कमाउने अवसर छ देश विदेश घुम्न पाइन्छ अब यो क्राइटेरियाका आधारमा सारा शक्तिको संरचना चा, चाहिँ चा तपाईँ चलेको छ अनि निष्ठापूर्ण छँदै छैन तपाईँ युवाहरू छन् हेर्नुहोस् हामीले अहिले कानुनमा कतिपय नयाँ हाम्रो अहिले आधुनिक कानुनी शिक्षा लिएका त्रिभुवन युनिभर्सिटीबाट पूर्वाञ्चलबाट केयुबाट पास गरेका मान्छेहरू युवा युवतीहरू कानुन क्षेत्र जोइन गर्दैछन् एक वर्ष दुई वर्ष काम गर्छन् छोडेर हिँड्छन् mm -hmm. किनभने उनीहरूलाई लाग्छ यो डर्टी प्लेस हो mm -hmm. यहाँ मान्छेको इज्जत छैन र पढाइ लेखाइको भ्यालु छैन यहाँ कोही इम्प्रुभ गर्न चाहँदैन किनभने लुप होल्समा पैसा छ जहाँ जहाँ तपाईँले जनतालाई अड्काउन सक्नुहुन्छ mm -hmm. त्यहाँ त्यहाँ पैसा झर्दछ अनि जागिरबाट जुन तलब आउँछ त्यो तलब भनेको बैना मात्र हो अनि जो कमाएर खाने हो होइन अझ भनौँ घुस खाने हो लुटेर खाने हो त्यो पो हो त कमाइ भन्ने एउटा सोचाइ छ नेपाल सरकारले पुग्दो गरी कर्मचारीलाई पैसा दिँदैन तर घुस खाना जति पनि दिन्छ खालि एउटै शर्त छ हाकिमलाई पनि खुवाउनुहोस् हाकिमले आफ्नो हाकिमलाई खुवाउनुहोस् त्यो कुरो माथिसम्म पुग्दछ श्रीमा दरबारको हाइएस्ट अफिससँग यदि त्यस्तो नहुँदो हो त तपाईँको पारदर्शितालाई मेन्टेन गरिन्थ्यो त हाम हाम्रो समस्या त्यस हुनाले ललिता निवास भन्नुहोस् सुन काण्ड भन्नुहोस् शरणार्थी काण्ड भन्नुहोस् या अहिले आएका तमाम जुन चाहिँ यो आ, के भने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले चाहिँ माफी दिएका जुन अपराधीहरूको कुरा गर्नुहोस् या चाहिँ टिआरसीको प्रोसेसको कुरा गर्नुहोस् यो सबै किन भुमरीमा परेको हो कुन भुमरीमा परेको हो भने त्यही मानसिकताको नभए यो देशको प्रधानमन्त्रीले मैले यस्तो हुन दिन्न भन्यो भने चार दिन रेस्ट गर्न सक्नुहुन्छ नि यदि धान्न सक्नु भएन भने जनतामा गएर भन्न सक्नुहुन्छ कि मैले रेजिस्ट गरिरहेको थिएँ त्यसैले मलाई हटाएँ uh -huh. त मलाई सहयोग गर भोट देऊ भनेर त्यो त उहाँले भन्न सक्ने अवस्था छैन यहाँका मान्छेले स्रोत र साधनको लेनदेन गर्दछन् होइन यहाँ uh प्रधानमन्त्रीको -huh. पद भनेको म्यान्डेट बालासँग छैन यहाँ चाहिँ के छ भने भागभन्डामा छ mm. एक वर्ष तपाईँ म अर्को वर्ष म अर्को वर्ष ऊ अहिले चाहिँ हामी अहिलेको तपाईँको गठबन्धनमा माधव कुमार नेपाल एउटा सानो पार्टी हो होइन यो पार्टनरसिपको उहाँले प्रधानमन्त्रीत्व माग्दै हुनुहुन्छ अब, अब सुनिन्छ अहिले प्रधानमन्त्रीले भन्न भएर छ म विरुद्ध षड्यन्त्र हुँदैछ भनेर होइन त मैले नै कतिपल्ट भनेको छु संसदीय पद्धतिमा जो जसको ठुलो म्यान्डेट छ सरकारको नेतृत्व त उसले गर्नुपर्ने हो काङ्ग्रेसको भोट धेरै छ भने काङ्ग्रेसले एमालेको भोट धेरै छ भने प्रदेशहरूमा कतिपय ठाउँमा एमाले त संयुक्त सरकारकै सही नेतृत्व त उसले गर्नुपर्ने हो अनि हामी त्यो कुरो अब त बौला बोले जस्तो लाग्यो के भन्छ यो मान्छेले अब संसदीय व्यवस्था भनेको के भने अब अबको डेफिनेसनमा संविधान भनेको तमसुक हो तमसुकमा त पक्ष विपक्ष हुन्छन् होइन त्यो पक्ष भनेको चाहिँ को हो भन्दा राजनीति गर्ने मान्छे विपक्ष भनेको को हो राजनीति गर्ने मान्छे दुईजनाको स्वार्थमा त्यो तमसुकलाई व्याख्या गर्ने लिने दिने जनताको हातमा आयो फुस्सा अनि यो पद्धति भनेको अनि केवल अदालतको इन्टरभेन्सनले मात्र शुद्ध हुन सक्दैन किनभने अदालतले त तपाईँको ठाडो आदेश गर्दैन अदालतले त कसैले गएर निवेदन हाल्नु पऱ्यो ह त्यसो हदम्यातभित्र हाल्नु पर्यो या चाहिँ अनुचित ढिलाइ हुनु भएन अनि उसले जवाफ माग्नुपर्छ उसले बहस गर्न दिनुपर्छ कानुन हेर्नुपर्छ अनि उसले निर्णय गर्दा यहाँनिर भाग शान्ति खाइसकेका हुन्छ लुट्ने जति लुटिसकेको हुन्छ बिसाउने कुरो बिसाइसकेको हुन्छ अनि हाम्रो जुन चाहिँ एउटा नागरिक समाज छ त्यो नागरिक समाज विभाजित समाज छ उसलाई उसलाई पनि के छ भने आफ्नो संस्था चलाउनु छ होइन कसरी चाहिँ नागरिक समाजका नाउँमा आफू निर्वाह गर्ने भन्ने एकदमै ठुलो चुनौती छ किनभने हाम्रो देशमा नागरिक समाजका लागि राज्यले खर्च गर्दैन अरू त्यही चाइना जस्तो साम्यवादी मुलुकमा पनि हामीलाई सबैले चाहिँ एउटै पार्टी भएको देश भने लाउ पैसा हामी दिन्छौँ एउटा पार्टी चलाऊ भनेर दुई चारवटा पार्टीहरू चलाइदिएको छ हेर्नुहोस् त्यो चाहिँ पश्चिमी मुलुकहरू पश्चिमी जनताहरूलाई देखाउनलाई होइन छन् नि हाम्रोमा पनि बहु पार्टी छ अब के गर्ने भोट हाल्दाखेरि कम्युनिस्ट पार्टीले जित्दछ हाम्रो कसुर हो र भनेर भन्छन् उनीहरू त अब हामी कहाँ हेर्नुहोस् त कस्तो स्थिति छ पार्टीहरूको त यो अनि हामीले संविधानलाई देखाएर यो संविधानको खोट होइन तपाईँले सबै मान्छेले काम गर्न पाएको भए आज तपाईँ भन्नुहोस् पचास लाख नेपालीहरू विदेशमा छन् भनिन्छ कोही साठी लाख भन्छन् कोही सत्तरी लाख भन्छन् अब त्यो अब हामीसँग एक्ज्याक्ट आँकडा के हो नहोला तर एउटा कुरा पक्का हो कि हाम्रो खेतमा काम गर्ने मान्छे छैन धान रोप अनि तपाईँ के देखिन्छ भने त्यो साठी लाख जुन देशबाट विस्थापित भएको जनसङ्ख्या हाम्रो यहाँको नाम जुन राजनीति गर्ने मान्छेहरू छन् उनीहरूको विवेकमा किन पसेको छैन त्यो ठाउँ कसले लिएको छ को मान्छे आएर त्यहाँ काम गरिरहेको छ यो सडक कसरी सफा भएको छ यो खेतमा धान कसरी रोपिएको छ यो इन्डस्ट्रीहरू कल कारखानाहरू कसरी चलेको छ भनाइको अर्थ के हो भने हामी नेपालीलाई विदेश पठाउँदैछौँ विदेशीलाई नेपालमा इन्डक्ट गर्दैछौँ यो कसको स्ट्राटेजीमा भइरहेको छ त यो आम जनताले बुझ्नु पऱ्यो नि त त उनीहरूमा त्यो बुझ्ने सामर्थ्य छैन अनि हाम्रो नेतृत्व हामी एउटा के हो भने विश्वासिलो नेतृत्वको हातमा छैनौँ होइन भने देश यसरी साठी लाख विदेशीको हातमा बिकेको देश के सार्वभौम सत्ताको कुरा गर्नुहुन्छ होइन के अखण्डताको कुरा गर्नुहुन्छ कसको सार्वभौम सत्ता कसको अखण्डता सडकमा हिँड्ने मान्छे अब तपाईँको कस्तो भइसक्यो भने नेपाली बोल्ने भन्दा हिन्दी बोल्ने धेरै सुनिन लागिसक्यो अनि यो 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 सार्वभौम सत्ता कसको हो त कसका लागि अनि हामीले के कुरा गर्छौँ आर्मीको साइज सानो पार्नु पर्यो यसलाई घटाउनु पर्छ ताकि कुनै दिन लडाइँ गर्नु पर्यो भने नेपाल हारोस् जसरी भए पनि हारोस् हार्मीमा जित्नै सक्दैन अथवा सहभागी नै हुन सक्दैन कम्पिटिसनै तो गर्न सक्छ होइन तर यस्तो छ हेर्नुहोस् लड्ने भनेको बन्दुकले होइन लड्ने भनेको आस्था र विश्वासले हो हो कि त्यति नभएको भए आज इजरायल जस्तो देश तपाईँको सिङ्गापुर जस्तो देश या बर्मुडादेखि लिएर तपाईँका चाहिँ दर्जनो यस्ता देशहरू छन् जो यत्रो सानो डल्ला डल्लीमा आइल्यान्डहरूमा चाहिँ देश चलेको छ हो कि होइन उनीहरू कसरी बाँचेका छन् कसरी यस्तो चाहिँ क्यापिटलिस्ट वर्ल्डसँग प्रतिस्पर्धा गरिरहेको छन् किन गरिरहेको छन् भने उनीहरूले ह्युमन रिसोर्सेसमा लगानी गरेको छ मान्छे कोही इन्डियाबाट आएको छ कोही चाइनाबाट आएका छन् कोही अमेरिकाबाट आएका छन् मल्टिकल्चरल एउटा सोसाइटी छ तर उनीहरूले जात हेरेको छैन उनीहरूको राष्ट्रियता विकसित गरेको छ उनीहरूलाई चाहिँ विभेद गरेको छैन उनीहरूमा एउटा साझा चिन्तन को विकास गरेको छ शिक्षाले चाहिँ सामिप्यता दिन्छ शिक्षाले तपाईँको समानताको भावना को विकास गर्दछ शिक्षाले विभेदविहीनता ल्याइदिन्छ त यो लुट्ने चलन किन आउँछ भने किनभने विवेक प्रधान शिक्षा पद्धति छैन त्यसमा क्वालिटी छैन देश बनाऊ भन्ने चिन्तन छैन त त्यो कारण सबै का थुपारेको राजनीतिक दल र उनीहरूले नै राजनीतिक दलले नै हो नि आम मान्छेसँग पावर छैन नि पावर यो प पोइन्ट हो भने जस्तो हिजोका राजनीतिक दलहरूले अथवा अहिले राजनीतिक दलहरूले हिजोको व्यवस्था हिजोका राजा जे थिए निरङ्कुश भए सामन्ती भए भएन भन्ने कोणबाट हटाइदिए राजाले पनि जनताको नासो जनतालाई सुम्पिए भने साइडमा बसिराखे तत्पश्चातको यो यतिका वर्ष बित्यो आज ती निरङ्कुश भनिएका राजा सडकमा हिँड्दाखेरि अथवा कतै मन्दिरमा दर्शन गर्न जाँदाखेरि चाहिँ राजा आऊ देश बचाऊ भन्ने नाराहरू भटाभट बट गुन्जिन थाले त्यहाँ कुनै राजनीतिक दलहरूले इन्जेक्ट गरेर लिएर आइएका व्यक्तिहरू हुँदैनन् तर गणतन्त्रले उत्पादन गरेको राष्ट्रपति मन्दिरमा दर्शन गर्न जाँदाखेरि जम्मा नौजना व्यक्तिहरू लामबद्ध भएर दर्शन गर्ने भन्ने खालका दृश्यहरू पनि देखिए यी घटनाले दिएको सङ्केत के हो राख्छ अब यस्तो यो प्रजातान्त्रिक प्रणाली हो तपाईँ कुनै मान्छेले राजनीति गर्दा हजुर जबसम्म हतियारको प्रयोग गर्दैन हिंसालाई प्रश्रय दिने कुरा गर्दैन उसले आफ्नो कुरा गर्न सक्दछ त हिजोका राजाले पनि गर्न सक्दछन् हिजोका माओवादीले पनि गर्न सक्दछन् विप्लव समूहले पनि गर्न सक्दछन् तपाईँको सामान्य जुनसुकै पार्टीहरूले गर्न सक्दछन् डेमोक्रेसीमा मूल्य मान्यताका कुरामा विवाद गर्न पाइन्छ ताकि सही कुरोको बारेमा जनताले चयन गर्न सकोस् त के हो भने त्यो त्यो चिन्ताको कुरो होइन चिन्ताको कुरो के हो भने जति जोगी आए सबै कानै चिरेका भन्छन् नि किन यस्तो भइरहेको छ भने किनभने हाम्रो मूलधार त्यो संवैधानिक तन्त्रमा विश्वास गर्ने भएन हाम्रो मूलधारलाई यो देशको धर्म यो देशको संस्कृति यो देश चाहिँ बनाउने जुन एउटा समृद्धिका चाहिँ जुन एउटा टुलहरू छन् त्यसमा उसलाई विश्वास छैन ऊ चाहिँ विदेशीको दलाल भएर बाँच्न चाहन्छ ऊ त्यस्तो कामहरूमा उसलाई खुसी हुन्छ जसबाट पैसा आउँछ अनि हाम्रो एलिट भनेको त्यही नै हो हाम्रो एलिटले देशको लागि बोल्दैन किनभने हाम्रो मेरो घरमा कसैले ढुङ्गा फाल्ला भन्ने डर हुन्छ हो कि होइन हामीले देख्दछौँ राजनीति गर्ने मान्छेहरू पनि एकदमै चाहिँ त्यो गोली हानेर मारिएका छन् ती कसले मार्यो कहिले किन मार्यो हाम्रो चाहिँ रेकर्ड छैन इन्भेस्टिगेसन छैन हरेक वर्ष त्यस्तो हुन्छ हामी हाम्रो के छ भने राजनैतिक स्पेस पनि असुरक्षित छ त्यो त्यो कारणले गर्दाखेरि अनि तपाईँको यो के भन्दि जुन विचलनहरू छ त्यसका बारेमा बहस गर्न सक्ने समाज निर्माण हुन सकेको छैन मैले धेरै सरकारको विरोध गऱ्यो भने मैले त सरकारबाट पाउने जुन तपाईँको लिगल एड्भाइजरसिप छ त्यो त पाउँदिनँ अब मलाई चाहिँ कुनै संस्थानको जिएममा कुनै संस्थानको लिगल एडभाइजरमा तपाईँको नियुक्ति हुँदैन म राजदूतमा पनि नियुक्त हुन पाउँदिनँ नेपाल सरकारका मन्त्रीहरूको एडभाइजर हुन पनि पाउँदिनँ मलाई के हुन्छ भने तपाईँ मैले सरकार विरोधी भएँ या भोलि बन्ने सरकारको विरोधी भएँ भने ए यो मान्छे त आफ्नो कुरो गर्छ यसले हाम्रो बाटोमा हिँड्दैन भन्ने हुन्छ मलाई किन राख्दछन् हो त्यसो हुनाले हाम्रो व्यवसायिक समूह भनेको सरकारको दानापानीमा विश्वास गर्ने समूह हो <laughs> अधिकांश अवस्थामा अनि उनीहरूले के गर्दछन् भने त्यो नराम्रा कुराका लागि पनि कम्प्रोमाइज गर्छन् <laughs> त्यसै उनीहरूले कोही प्रोफेसर छ तर ट्रुथ के हो भन्न सक्दैन <laughs> कोही मान्छे इन्जिनियर छ कुन प्रोजेक्ट भाएबल छ चा, कुन छैन भनेर उसले भन्दैन <laughs> कोही मान्छे तपाईँको एकदमै चाहिँ एग्रिकल्चर सेक्टरको छ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म म त लयर हो होइन बाई ट्रेनिङ अब लगभग कानुन क्षेत्रमै काम गर्दछु तर एकपल्ट मलाई कसैले कि नेपालमा तपाईँले यदि नेपालका लागि भिजन बनाउनु भयो भने त्यो भिजन को प्रमुख विषय के हुन्छ भनेर इन्टरभ्यू लिएको थियो होइन मैले प्राइज पनि पाएको छु त अनि त्यो इन्टरभ्यू लिँदाखेरि मैले के भने भन्दाखेरि बरु कानुनका कुरामा हामी अलि पर्खौँला पहिले चाहिँ हाम्रो कृषि क्षेत्रलाई टेवा दिनुहोस् त्यसका लागि जिउ ज्यान लगाइदिनुहोस् तपाईँ यति लगानी गरिदिनुहोस् कि हरेक यो आज फुटपाथमा बसेर चिया बेच्न पाउनु पऱ्यो भन्ने मान्छेले आफ्नो खनी खनीखोस्रीमा आफ्नै ठाउँमा चाहिँ भङ्गुर पाल्छु म चाहिँ बोका पाल्छु म खेती गर्छु या एउटा इनोभेटिभ कुनै <laughs> एग्रो बेस्ड इन्डस्ट्री गर्छु भन्न सकोस् त्यो त्यसमा लगानी गर्नुहोस् भनेर भने किनभने मलाई कानुनको शासनभन्दा बढी एउटा एग्रिकल्चर बेस्ड सोसाइटीको रेलिभेन्स नेपालमा मैले बढी देख्दछु <laughs> सबै कुरो क्रमशः हुने हो नि त तर यो घाँस बाँस कपास भनेको कृषि क्षेत्रबाट आउन लाग्यो भने हामीले माग्नु पर्दैन विदेश जानु पर्दैन अनि यो जुन चाहिँ अहिले भइरहेको छ यी सत्तरी लाख मान्छे जब विदेशबाट आएर नेपालमा काम गर्दछन् नेपाली टोपी लगाएर नेपाली लुगा लगाएर नेपाली भाषा बोलेर हो त्यो स्थिति आउने थिएन देशको हामी त देशका रूपमा समाप्त हुँदैछौँ यदि यही हाम्रो विकास हो भने हाम्रा छोरा नातिले यो देश भोग गर्न पाउने छैनन् <laughs> किनभने यो पोलिटिकल इन्डिपेन्डेन्स हाम्रो सत्ताले कायम गर्न सकिरहेको छैन <laughs> त यसको सबैभन्दा ठुलो कारण के हो भने हामीलाई आफ्नो जनताको सशक्तिकरणमा विश्वासै छैन हामीले <laughs> <laughs> कसरी लगानी गर्दा हाम्रो स्रोत र साधन म्याक्सिमाइज हुन्छ हामीले <laughs> सोचेकै छैनौँ अनि त्यस हुनाले त हाम्रा मान्छेहरू जुगा आउन लाग्यो पहिले चाहिँ ब्रिटिस आर्मी भन्थे mm -hmm. अब झुँगा आउन लाग्यो अरब र मलेसिया भन्छन् अनि यस्तो देशले कसरी विकास गर्छ त विकास ah. गर्ने भनेको त सबैभन्दा जस्तै भनौँ न एउटा माओको भनाइ थियो पहिले त्यस बेला मान्छे हाँस्दथे एकदमै हाँस्दथे हामीले हाँस्ने मान्छे पनि देख्यौँ ah. कि मान्छेले खाने मुख लिएर मात्र जन्मेको छैन दुईवटा हात पनि लिएर जन्मेको छ हामी चिन बनाउन सक्छौँ होइन मान्छे थिए आज उनीहरूले जुन मानव शक्ति छ नि शिक्षा र चाहिँ अवसर यति धेरै सिर्जना गर्यो कि आज चाइनिजहरू जहाँ जान्छन् जान ढुङ्गोलाई देउता बनाउन सक्छन् त्यो त शिक्षाले हो टेक्निकल एजुकेसनले हो अब उनीहरू लिबरल आर्ट्समा तपाईँको साहित्यमा म्युजिकमा त्यसमा लागिरहेको छ हेरिराख्नु होला उनीहरूको जुन प्राचीन सभ्यता छ रिभाइभ हुन्छ किनभने पढेको समाज नपढेको समाजभन्दा जहिले पनि धेरै अगाडि जान्छ अब हामी त्यो कुरामा हामी सोचेको छैनौँ हामी युनिभर्सिटीमा विद्यार्थी पाइरहेको छैनौँ होइन त्रिभुवन युनिभर्सिटी संसारको सबैभन्दा बढी विद्यार्थीहरू पढ्ने युनिभर्सिटी हो आज कतिपय फ्याकल्टीमा विद्यार्थी आउन छोडे भनेको अर्थ हाम्रो विद्यार्थीले पढ्न छोडेको होइन अब ऊ इन्डिया जान्छ विदेश जान्छ अन्त जान्छ अन्तै भविष्य देख्दछ यहाँको पढाइले मलाई सस्टेन गर्छ भन्ने उसलाई लाग्दैन किनभने अब हाम्रो एजुकेसनमा ब्रेन छैन हाम्रो एजुकेसन राम्रा टिचर छैनन् राम्रो लगानी छैन अनि नेचुर अमेरिकामा पढ्नेले नेपाल पढ्छ त पढ्दैन नि अमेरिका पढ्छ एक दुई दुई वर्ष यहाँ आउँछन् बाबाआमाको मायाले अनि हेर्छन् कि यो बस्न लायक रहेन रहेछ त्यो जुन छिपिएको बुद्धि हुन्छ त्यसले औचित्य देख्दैन दे दे नेपाली हुनुमा गर्व गर्दैन फेरि चाहिँ अनि कसै गरी घरि उम्किन्छ त्यसपछि फर्केर आउँदैन हाम्रो समस्या त त्यो हो नि त अनि संविधान होइन कृषि हजुर संविधान होइन तपाईँको के अरे मास एजुकेसन होइन शैक्षिक स्तर निर्माण गर्ने त्यसपछि बेसिक हेल्थमा खर्च गर्ने हेर्नुहोस् देश कसरी चाहिँ भर र चाहिँ तपाईँको यो के भनेदेखि गाउँघरमा चाहिँ तपाईँले खेती नगरे पनि स्याउला त उब्जिन्छन् नि हो क्या त्यसरी देश बन्दछ अब हामीले त्यो बाटोमा त जान सक्नु पऱ्यो डक्टर साहब अन्तिम अन्तिममा छौँ त्यसो भए जस्तो त्यसका लागि ठोस कानुन कार्यान्वयनको विषय पनि उठ्ला आजको दिनमा राज्यका तहमा बसेका पछिल्लो एउटा उदाहरण हेरौँ यो, यो ललिता निवास प्रकरणमा पन्ध्र दिनभित्र अब कारण पेस गर्नु भनियो दुईजना पूर्व प्रधानमन्त्री र मुख्य सचिवलाई त्यो कारण पेस गरेर पनि तत्पश्चात कानुन कार्यान्वयन होला त भन्ने खालको आशङ्का आम सर्वसाधारण पनि छ सँगै अन्य कैयन काण्डहरूमा पनि त्यो खालको आशङ्का छ त्यो पाटोमा के देख्नुहुन्छ कि माथि बसेकाले जसरी पनि मिच्दछन् त्यो जारी नै रहन्छ भन्ने देख्नुहुन्छ अब यस्तो छ यो अदालत भनेको हजुर हाम्रो अदालत अहिले पनि अन्य क्षेत्रभन्दा राम्रो छ तर त्यहाँ पनि त पोलिटिसाइजेसन भएको छ होइन त्यो चाहिँ अब जात धर्म वर्ण लिङ्ग लगायत अब चाहिँ कुन पार्टीको को नजिक हो भन्ने आधारमा नियुक्ति हुन्छन् सरुवा हुन्छ अनि यो कारणले गर्दा केही न केही प्रभावित छ त्यही पनि अदालती प्रक्रिया भनेको खुला प्रक्रिया हो त्यहाँनिर खल्तीमा तपाईँले कागज राखेर रा, टेबलमा बसेर रा, निर्णय गर्न सक्नुहुन्न सबै टेबल गर्नुपर्छ बहस हुन्छ त त्यो पद्धतिले काम गरेकै छ तर हाम्रा अड्डा अदालतहरू यो मास भायोलेसन छ नि कि हजारौँ हजार चाहिँ मुद्दा मामिला धान्न सक्ने गरी बनेका छैनन् जब हाम्रो राजनैतिक स्थिति कस्तो छ भने हाम्रा भ्रष्टाचारका केसहरू अनियमितताका केसहरू अनि जुन चाहिँ अपराध र कसुरहरू अब एकदमै चाहिँ कुना कुना प्रवेश गरिसके त्यसका लागि त मूल सुधार्नु पऱ्यो राम्रा मान्छे पावरमा आउनु पऱ्यो अनि राम्रा मान्छे पावरमा आउने भनेको के हो भने जनताले कृषकको जुन एउटा उम तपाईँको प्रतिनिधि छ कृषक नै खोज्नु पर्यो उद्यमीको प्रतिनिधि उद्यमी यो बिचका मान्छेहरू जो हुन्छ इन्टरमिडियटहरू जसलाई अदालती भाषामा बिचौलिया भनिन्छ बिचौलियाले प्रतिनिधित्व गर्न सक्दैन त्यो त जनताको सिभिक एजुकेसन नागरिक शिक्षा हामीले बढाउनुपर्छ अब त्यतापट्टि यदि हामी लाग्यौँ भने डेफिनेटली त्यो चेन्ज आउन सक्दछ तर अहिले जे देखिएको छ अदालतमा त तपाईँको सयौँ केसहरूमा चारवटा जान्छ चा, पाँचवटा जान्छ हाम्रो देशमा जसले यो केसहरू लगिरहेछन् बिचरा उनीहरूलाई दाल भात खाने समस्या छ किनभने पब्लिकको केस लानुहुन्छ कहाँबाट आउँछ त पेट कसरी भर्ने परिवार कसरी पाल्ने होइन सबैको त सम्पत्ति छैन बाजे बाजेको बाजे बजेको -बाजे त त्यस्तो स्थिति भएको हुनाले यो बाटोबाट पार पाइँदैन पार पाइने भनेको जनतालाई जागरुक बनाउने हो उनीहरूको क्षमता विकास गर्ने हो र एजुकेसनले दिने डेभलपमेन्ट भनेको आज तपाईँले लगा लगानी गर्नुभयो भने पच्चिस वर्षमा त्यसको प्रतिफल पाउन सुरु गर्नुहुन्छ त्यसपछि जुन ह्युमन रिसोर्सेस हामीसँग हुन्छ उसले फेस टु फेस आई टु आई कुरा गर्न सक्दछ लुरुक्क भएर चाहिँ सन्धि सम्झौतामा सही गर्दैन उसले भन्छ तिमीले भनेर हुन्छ भ हुँदैन भने हुँदैन हामी खेत बाजो राख्छौँ अन्याय सदैनौँ त्यो कल्चर त एजुकेसनले दिने हो त एजुकेसन हामी कहाँ यति निकृष्ट अवस्थामा छ कि हाम्रो चाहिँ जीवन पद्धति सुधारिएला भन्ने मलाई लाग्दैन त्यो सुधारिनलाई दुईवटा क्षेत्रमा एकदमै व्यापक रूपमा चाहिँ मोबिलाइजेसन गर्नु विदेशीलाई भन्नु पर्यो तिम्रो पैसा यो क्षेत्रमा लगाउँछौ भने आऊ होइन भने तिमी जताबाट आयो उतै जाऊ हामीलाई चाहिएको छैन जब यो बाटो सुरु हुन्छ हेर्नु होला नेपाल कसरी परिवर्तन हुन्छ हस् डाक्टर साहब त्यो एउटा परिवर्तनको आशा गरौँ र यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु धन्यवाद